हिजोको दिनमा दुर्गा प्रसाईको साथमा पुष्कर खतिवडा थियो, आज पनि छ, र उहाँले गरेको यो सत्कर्ममा मेरो सहभागिता सधैँ हुन्छ। बाँकी चाख्दै जाउँला, त्यो कडा लागे छोड्दै जाउँला, मिठो लागे खाँदै जाउँला। म त स्पष्ट भन्ने मान्छे हो, जो मसँग हिजो छुटेर गए नि त के कारणले छुटेर गए? कोही झन्डा छोड्ने, कोही भेष छोड्ने, कोही एउटा गाडी लिएर पाँचवटा गाडीको पैसा खाने, सुन्नुहोस् है, एक रुपियाँ पैसा आफू लगानी नगर्ने, अनि कोही पहेँलो ड्रेस बेच्ने, हिन्दू संस्कारै बेच्ने, कोटियम भयो नि, हो कि होइन? कोटियमकै स्थिति हेरौँ न, सबै बेच्ने होइन। अनि कोटियमको कुरामा त दाजु ज्यादा से ज्यादा खर्च भएको छ भने त्यहाँ 4-5 करोड खर्च भयो होला, 21 करोड खर्च देखाइयो, ब्रह्म लुट भएको छ। सुन्नु कुरो, अनि राजा पनि बेच्ने, यिनीहरू हिन्दू पनि बेच्ने। अब उनीहरू उहाँहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि, टोटल यो फेरि तपाईँहरूकोमा पुगोस् है, मेन कुरो म अहिले पनि भन्छु, दुर्गा मातालाई साँसी राखेर भन्छु, म यो अरू जस्तो ढोङ्गी होइन। म के भन्छु भन्दाखेरि, पाथिमारा माताको उसमा जाउँ, दक्षिण काली मातामा जाउँ, राजालाई भन्ने मान्छे म, राजालाई भन्ने, सरकार तपाईँ र म हिँड्नुहोस्, कालो कालो बोको काटेर चाहिँ नि दक्षिण काली पसौँ भन्ने मान्छे म, रमा दिदीकै कुरा गर्छु म, ल मसँग हिजो उती बसेर कुनामा 25 लाख रुपियाँ पैसा अभियानलाई, उहाँ सेकेन्ड मेन हुनुहुन्थ्यो, सघाउँछु भनेर हिँडेको रमा दिदी आज महासङ्ग्रामको अध्यक्ष भइरहेछन्। महासङ्ग्राम भनेको कि फिल्म हो, फिल्म हो, अनि कसलाई सङ्ग्राम देखाउने अरे एकछिनलाई। र अर्को कुरो म के भन्छु भने, उनको छोरी अमेरिकामा ग्रिन कार्ड लिने, आफू ग्रिन कार्ड लिएर अनि नेपालमा आएर राष्ट्रियताको कुरा गर्ने, भजन मण्डली गर्ने, ह, अनि मनोजीको विषयमा त के कुरा गर्नु, उहाँको छोरो कहाँ छ सोध्नुहोस् न एकपल्ट, कहाँ छ होइन? यहाँ मैले एउटा कुरो के देखेँ भन्दाखेरि, आफ्नो बच्चा विदेशमा अमेरिकामा लगेर ग्रिन कार्ड गर्न पाउँदा, अमेरिकामा लगेर जन्माउने यहाँबाट गएर मान्छे देखिएन, अनि त्यही मान्छे यहाँबाट जाने अमेरिकामा गएर बच्चा जन्माउने, अनि फर्केर आएर राष्ट्रियताको कुरा गर्ने, भनेपछि उसलाई के विश्वास रहन्छ भने, यो देशप्रति, यो राष्ट्रप्रति विश्वास रहन्छ नि। अहिले के हो त, तपाईँ त्यहाँ पनि जानुभयो त्यो कार्यक्रममा, तपाईँले के पाउनुभयो त? अब मैले पाउने भन्दा पनि जनताले के पाउँछन् भन्ने कुरा हो। अब यस्ता सबै छुट्टिएर फुटेर एकले अर्कालाई द्वेष राखेर विद्वेष राखेर अगाडि बढ्यो भने कहीँ पनि पुगिँदैन, कहीँ पनि पुगिँदैन। त्यो दुईवटा नाउँमा खुट्टा राखेर हिँडे जस्तो भयो। अब साथीहरू सबैजनाले सच्चिएर एउटा छाताभित्र आउन सक्नु पर्यो कि। म तपाईँलाई भन्दिनँ गुरु, तर त्यत्तिकै नेतृत्व त हुँदैन होला नि त। अनि दुर्गा प्रसाईसँग कम्पिटिसन गर्न खोलेको हो कि यो सत्ता परिवर्तन गर्नलाई चाहिँ नि महासङ्ग्रामहरू अनि विभिन्न दल हुँदैछ। मैले भन्दैछु त, मैले केशरबहादुर विष्टलाई पनि, दाईलाई पनि त्यतिखेर भने, कमल थापा दाईलाई पनि भने, राजेन्द्र लिङ्गदेन दाईसँग पनि गएर हात मिलाएँ, सबै रमा सिंहले त मलाई, रमा सिंह दिदी त लाई त मैले सेकेन्ड मेन बनाएर होइन, राष्ट्रियताको सेकेन्ड मेन बनाएर प्रवक्ता बनाएर राखेको होइन। अब जुन 25 लाख हाल्छु भन्नुभएको थियो, हाल्नु मुगी हाल्नु भएन, चार अनि एक सुक्खा हाल्नु भएन होइन, अनि एक रुपियाँ पैसा ननिकाल्ने, अनि महासङ्ग्राम लड्ने, अरे हेर्नु न कुरो चाहिँ, फेरि जसको जिउ ज्यान छैन त्यसैको नाम जङ्गै भने जस्तो नि। होइन, हो उहाँहरू एकदम पढेको मान्छे, विद्वान मान्छे, महान मान्छे, अनि त्यही भएर उहाँहरू त्यो ऊ गरेको। अब मलाई उनी उहाँहरूको टिकाटी पनि गर्नु छैन, तर उहाँहरूको चाल र चरित्रको मैले कुरो गरिदिएको। अब प्रोग्रामहरूमा एउटा सम्मानले बोलाइसके पछाडि भनेको जानुपर्ने बाध्यता पनि हुन्छ, गइन्छ पनि, त्यो सम्मानलाई नकार्न सकिँदैन। तर जब कसैलाई नजिकबाट चिन्ने मौका पाइन्छ, नजिकबाट चिन्ने मौका पाइसके पछाडि चाहिँ गलतको पछि चाहिँ कुदिँदैन। होइन, त्यहाँ भएको कुरा त जस्तो एकछिन गुरु तपाईँले भन्ने नि, अघि बेन्दले त्यहाँ त गलत हो नि त, त्यो त त्यहाँ त यो व्यवस्था परिवर्तन गर्नुभन्दा पनि दुर्गा प्रसाईसँग कम्पिटिसन गर्न खोजे जस्तो छ। मसँग किन कम्पिटिसनै गर्नु पर्दैन नि, मनोजीले आफ्नो हैसियतले गर्नु, रमा दिदीले आफ्नो हैसियतले गर्दा भइहाल्यो नि, रोकेकै छैन नि, सबैलाई स्वतन्त्रता, सबैलाई स्वतन्त्रता छ नि। तर मलाई जस्तो मेरो जस्तो हाम्रो अभियानलाई जहाँ कि हाम्रो अभियान भनेको अहिले 35-36 लाख कार्यकर्ता भइसके है, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ। अर्को कुरो, यतिदेखि 90% चाहिँ सबै हाम्रो अकुपाई गरेको छ सोसियल मिडिया, हो कि होइन? त्यो सबै कुरा तपाईँले देख्नु भएको छ। दुर्गा प्रसाई जहाँ गएर उभिन्छ त्यहाँ जुलुस सुरु हुन्छ, होइन हो कि होइन? अनि एकछिन ल म एउटा कुरो भन्छु कि, ल ठिक छ, मेरो भनाइ त, कहिले दुर्गा प्रसाई ठिक भनेको छ, कहिले रवि ठिक भनेको छ त्यही मुखले, त्यही मुखले कहिले राजा ठिक भनेको छ,
अब अस्ति गएर मेरो रिसाले बालेन्टी पनि ठिकै होला र त्यहाँ थाहा थियो क्या मलाई त्यो जति नै भने पनि केपी ओलीले छोड्नेवाला छैन त्यहाँ गएर गोईको आँसु झार्नु जस्तै हो होइन उहाँ 16 दिन बस्नुभयो निस्किनुभयो 16 दिन बसेर उहाँ निस्किनुभयो उहाँलाई छोडियो अदालतले छोड्यो नि त अदालतमा गएपछि हिम्मत चाहिँ रहेछ है तर एउटा यो भेषमा यो हिम्मत जुन देखाउनु भयो नि त्यसलाई चाहिँ धन्यवादै दिनुपर्छ तपाईँ गेरु वस्त्र नलगाएको साधु गेरु वस्त्र लगाएको साधु फरक यति मात्रै हो फरक यति मात्रै हो तर म एउटा कुरो के भन्छु भन्दाखेरि मिसन एउटै होइन भिजन फरक हुन्छ फेरि हाम्रो घर अगाडि ल्याएर गाई काटिन्छ भने मिसन सहित होइन हामीलाई खेल्ने मेलो हो नि त हो कि मन्दिरको अगाडि चर्च बनाइन्छ मन्दिरको अगाडि चर्च बनाइन्छ भने हामीलाई खेल्नु चर्च बनाऊ न बनाउने ठाउँ बनाऊ हामीले रोकेको छ एकछिन नि मान्छेलाई डराउँछन् पनि हाम्रो हिन्दू कल्चर अनुसार डराउँछन् त्यही हिन्दू कल्चर मान्ने राई मुले गाड्छन् हामीले मानेको छ त मलामी गएको छौँ त छैनौँ राई लिम्बूको गाड्ने ठाउँमा मलामी गएको छैनौँ छौँ नि हामीले मानिदिएको छ त होइन तर एउटा कुरो के छ भने मिसन सहितका जस्तो अस्ति दमकमा एउटा भयो अर्का गाई चोरेर लगेर काटेर छाला खुल्क्याएर खाएछन् कुत्याएर भनेपछि त्यो मिसन सहित होइन त्यो हिन्दूहरूलाई हेपेको हो नि त चरम हिन्दूहरूलाई हेप्ने चरम त्यो उपवादी भन्छ नि त्यो मिसनवादीहरू त्यसले गर्दा यो मिसन जुन को धर्म छ नि मिसन सहित आएको धर्मको चाहिँ अन्त्य गर्दैन हो नि यहाँ केपी ओली उभ्रे पनि प्रचण्ड उभ्रे पनि बाबुराम उभ्रे पनि जो उभ्रे पनि यहाँ केही हुनेवाला छैन यसको अन्त्य हुन्छ हाम्रो सन्देश .com सही समय सही खबर लगन गर्न नभुल्नुहोला मैले तर त्यो दिन मैले के भने तपाईँलाई फेरि एउटा कुरो थाहा छ तुरुन्तै मैले बोलाएर मैले 4-5 जना वकिलसँग कुरा गरिदिएर तपाईँहरू बन्दी प्रतीक्षीकरण सुप्रिम कोर्टमा हाल्नुहोस् भन्दाखेरि बन्दी प्रतीक्षीकरण रिटै हालिदिएन रिट हाल्यो नि भोलि 3 दिन पछाडि हाल्यो नि मैले भोलिपल्टै हाल्नु भनेको थियो होइन ऊ सर्वोच्च अदालतमा हाल्नु भनेको थियो तर त्यही भित्रपट्टिबाट तपाईँकै भित्रपट्टिबाटै खेल भयो होइन मैले त्यहाँबाट वकिललाई सोधेँ त्यहाँ आउनुभयो तपाईँको भाइ कि दाई आउनुभएको थियो यहाँ अरू 2-3 जना आएको थियो अनि आएनन् भनिसकेपछि मैले के भने त्यो लाग्ने खर्च के कति हो म पठाइदिउँ ला तर तपाईँले बन्दी प्रतीक्षीकरण रेट चाहिँ हालिदिनुहोस् भनेर मैले सुरेन्द्र भण्डारीदेखि लिएर मैले मेरो वकिलहरू चाहिँ तपाईँको चाहिँ टङ्क दुलाल सबैलाई भनेको थिएँ भएन क्या दाइ उहाँभित्र जाँदा तपाईँ हिन्दू धर्मको रक्षक भन्नुहुन्छ उहाँ एउटा साधु मान्छे तपाईँ उहाँभित्र कस्टडीमा जाँदा चाहिँ किन भेट्न जानुभयो होइन मैले कस्टडीमा चाहिँ म भेट्न कसैलाई पनि गइनँ अहिलेसम्म म सन्तोषलाई पनि गइनँ अरू कुनलाई पनि गइनँ निकोलसलाई त वचन जानु होइन निकोलसलाई भनेको लागु औषधमा लागेको कारणले गर्दाखेरि म गएको हो किनभने म नगएको भएदेखि त्यहाँ बाँच्दै नै थियो तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि मैले एयरपोर्टमै उत्रिँदाखेरि उहाँको विषयमा भनेको थिएँ कि थिएन भन्न त भन्नुभएको थियो पुष्कर गुरुलाई यसरी थुन्नु हुँदैन त्यो अपराध भयो भनेर भनेको थियो मैले अब भन्ने त भने मेरो त आवाज त हो नि जहाँ गए पनि मैले निकाल्न सक्ने होइन मेरो हातमा केही छैन कुरा त्यो अनि गुरु ठिक छ नि अरू ल किन नगर्नु न मेरो फेरि उही गाउँको गुरु एकै ठाउँको माया त हुन्छ नि त अनि के भयो अरे गुरु हिजो के महासङ्ग्राम भन्ने के फिल्म सुटिङ फिल्मको नाम जस्तो राखेको छन् साथीहरूले त्यो चाहिँ के उद्देश्यको लागि रहेछ गुरु अब हिन्दू राष्ट्र राजाको लागि होला पक्कै पनि त्यही नै गुन्जिरहेको थियो आवाज त सायद त्यही नै होला उहाँहरूको उद्देश्य अहिले के हो त तपाईँ त्यहाँ पनि जानुभयो त्यो कार्यक्रममा तपाईँले के पाउनुभयो अब मैले पाउने भन्दा पनि जनताले के पाउँछन् भन्ने कुरा हो अब यस्ता सबै छुट्टिएर फुटेर एकले अर्कालाई द्वेष राखेर विद्वेष राखेर अगाडि बढ्यो भने कहीँ पनि पुगिँदैन त्यो दुईवटा नाउँमा खुट्टा राखेर हिँडे जस्तो भयो अब साथीहरू सबैजनाले सच्चिएर एउटा छाताभित्र आउन सक्नु पऱ्यो कि एउटा छाताभित्र आउनु सक्नु पऱ्यो त्यो बाहेक विकल्प छैन किनभने 17,000 मान्छे मारेर ल्याएको शासन हो त्यति सजिलै ढगमगाउँदैन ठिक हो कुरा अनि यसमा एउटा कुरो के छ भने मैले बुझेको म त स्पष्ट भन्ने मान्छे हो जो मसँग हिजो छुटेर गएँ त के कारणले छुटेर गएँ कोही झन्डा छोड्ने कोही भेष छोड्ने कोही एउटा गाडी ल्याएर 5 गाडीको पैसा खाने सुन्नुहोस् है 1 रुपियाँ पैसा आफू लगानी नगर्ने अनि कोही पहेँलो ड्रेस बेच्ने हिन्दू संस्कारै बेच् कोटियम भयो नि हो कि होइन कोटियमकै स्थिति हेरौँ न सबै बेच्ने होइन अनि कोटियमको कुरामा त दाजु ज्यादा से ज्यादा खर्च भएको छ भने त्यहाँ 4-5 करोड खर्च भयो होला 21 करोड खर्च देखाइयो ब्रह्मलुट भएको छ सुन्नु कुरो अनि राजा पनि बेच्ने यिनीहरू हिन्दू पनि बेच्ने अब उनीहरू उहाँहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि टोटल यो फेरि तपाईँहरूकोमा पुगोस् है मेन कुरो म अहिले पनि भन्छु दुर्गा मातालाई सासी राखेर भन्छु म यो अरू जस्तो ढोङ्गी होइन
म के भन्छु भन्दाखेरि पाठीगरा माताको उसमा जाउँ, दक्षिणकाली मातामा जाउँ, राजालाई भन्ने मान्छे म, राजालाई भन्ने सरकार तपाईँ र म हिँड्नुहोस् कालो कालो गएको काटेर चाहिँ नि दक्षिणकाली बसौँ भन्ने मान्छे म। म यो देशमा राज संस्था पनि होस्, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य पनि होस् भन्ने मान्छे चाहिँ म साँच्चै। र आफ्नो पैसा खर्च गरेर अहिले 32-35 करोड रुपियाँ पैसा खर्च गरेर म हिँडेको छु। मैले कसैसँग उठाएको छु पैसा? कसले कति पैसा दिएको छ त्यो त उनीहरूको आत्मामा थाहा होला नि त, होइन? कसले खोकेन? त्यसले गर्दाखेरि म एउटा कुरो के भन्छु भन्दाखेरि, तपाईँहरूले जो जो मान्छे हिजो मलाई यहाँ चाहिँ नि आएर चाहिँ नि ठगेर गए, जो जो मान्छे ढाँटेर गए, तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने नि, ल रमा दिदीकै कुरा गर्छु म, ल मसँग हिजो उति बसेर कुनामा 25 लाख रुपियाँ पैसा अभियानलाई, उहाँ सेकेन्ड मेन हुनुहुन्थ्यो, सघाउँछु भनेर हिँडेको रमा दिदी आज महासङ्ग्रामको अध्यक्ष भइरहेछन्। महासङ्ग्राम भनेको कि फिल्म हो, फिल्म हो, अनि कसलाई सङ्ग्राम देखाउने अरे एकछिनलाई? र अर्को कुरो म के भन्छु भने नि, उनको छोरी अमेरिकामा ग्रिन कार्ड लिने, आफू ग्रिन कार्ड लिएर अनि नेपालमा आएर राष्ट्रियताको कुरा गर्ने, भजन मण्डली गर्ने, ह? अनि मनोजीको विषयमा त के कुरा गर्नु, उहाँको छोरो कहाँ छ सोध्नुहोस् न एकपल्ट कहाँ छ, होइन? यहाँ मैले एउटा कुरो के देखेँ भन्दाखेरि, आफ्नो बच्चा विदेशमा अमेरिकामा लगेर ग्रिन कार्ड गर्न पाउँदा, अमेरिकामा लगेर जन्माउने यहाँबाट गएर मान्छे देखियो कि देखिएन? अनि त्यही मान्छे यहाँबाट जाने अमेरिकामा गएर बच्चा जन्माउने, अनि फर्केर आएर राष्ट्रियताको कुरा गर्ने, भनेपछि उसलाई के विश्वास रहन्छ भने यो देशप्रति, यो राष्ट्रप्रति विश्वास रहन्छ नि। र म यो सबैजनालाई के च्यालेन्ज गर्छु भने, मैले भने नि, मैले यत्रो एउटा अम्ब्रेला बनाइदिएको छ नि छाता, यो छाताभित्र सबैजना आउन जरुरी छ। होइन भने नि उहाँहरूलाई म एउटा कुरा के भन्छु भने, मेरो विरुद्ध यानि तस्करहरू विरुद्ध लड्न खोजेको भने उहाँको नारा लघुवित्तको पनि छैन, सहकारीको पनि छैन, ब्याङ्कको पनि छैन, केही छैन। कोही के भन्छन् खालि बालन प्रधानमन्त्री हुनुपर्छ भनेको छ एउटा टिम, एउटा टिम राजा आऊ राजा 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 भनेको छ, हेर्नुहोस् है, अरू कुरा केही हुने छैन। र गरिबको मुद्दा उठाउने मान्छे त दुर्गा प्रसाद मात्रै भयो, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, ट्याक्सी किन यो ट्याक्सी चाहियो? अहिले आउँदैछ 400 ट्याक्सी फेरि, भर्खर मलाई थाहा थिएन, भर्खर सूचना आयो, किन आउँदैछ त भन? त मजदुरको लिडरको भन्दा दुर्गा प्रसाद मज, पहिला तिमी मजदुरको लिडर भन, पहिला तिमी सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको लिडर भन, हो कि होइन? म तपाईँलाई भन्दिनँ गुरु, तर त्यत्तिकै नेतृत्व त हुँदैन होला नि त। अनि दुर्गा प्रसाईसँग कम्पिटिसन गर्न खोलेको हो कि यो सत्ता परिवर्तन गर्नलाई चाहिँ नि महासङ्ग्रामहरू अनि विभिन्न दल हुँदैछ? मैले भन्दैछु त, मैले केशरबहादुर विष्टलाई पनि, दाइलाई पनि त्यतिखेर भने, कमल थापा दाइलाई पनि भने, राजेन्द्र लिङ्गदेन दाईसँग पनि गएर हात मिलाएँ, सबै ऊ रमासिंहले त मलाई, रमासिंह दिदी त लाई त मैले सेकेन्ड मेन बनाएर, होइन, राष्ट्र राष्ट्रियताको सेकेन्ड मेन बनाएर प्रवक्ता बनाएर राखेको, होइन? अब मैले जुन 25 लाख हाल्छु भन्नुभएको थियो, हाल्नु कि हाल्नु भएन? चार अनि एक सुक्का हाल्नु भएन, होइन? अनि एक रुपियाँ पैसा ननिकाल्ने, अनि महासङ्ग्राम लड्ने, अरे हेर्नु न कुरो चाहिँ फेरि, जसको जिउ ज्यान छैन त्यसैको नाम जङ्गै भने जस्तो नि, होइन? हो, उहाँहरू एकदम पढेको मान्छे, विद्वान मान्छे, महान मान्छे, अनि त्यही भएर उहाँहरू त्यो ऊ गरेको। अब मलाई उनी उहाँहरूको टिकाटी पनि गर्नु छैन, तर उहाँहरूको चाल र चरित्रको मैले कुरो गरिदिएको। अनि त्यसरी राजा, अनि राजाले पत्याउनु, राजा आउनुहुन्छ, राजालाई सिध्याउने कामै त्यहीँबाट भएको छ, कुरो बुझ्नुभयो? उहाँहरूलाई भेट्न पुष्कर खतिवडा त्यहाँ जानुभयो भन्ने विषयमा तपाईँ यो आक्रोश पोख्नुभयो? पुष्कर गुरु त हिजो जानुभयो, पुष्कर गुरुलाई ले त अब देखेको कुरा, अब एउटा ब्राह्मणको छोरो यस्तो भेषमा हुनुहुन्छ, उहाँले नै उहाँलाई नै लागेको कुरा भनिहाल्नुहुन्छ नि, किन जिब्रो रपाउने कुरै छैन नि गुरु, के गुरु छ? यस्तो छ, अब सबैलाई म चाहिँ सम्मान नै गर्छु, होइन? सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान पुर्याउनु भएको छ। अब दुर्गा दाजुको केसमा, हिजो म यो अभियान सुरु हुँदाखेरि जति बेला श्री पाँच ज्ञानेन्द्र सरकारलाई ल्याएर परेवा उडाउनु भएको थियो, त्यति बेलादेखि यो अभियानको पहिलो चरणदेखि म दुर्गा दाईसँगै छु, र आज पनि तपाईँले मलाई सँगै देखिरहनु भएको छ। आजसम्म सोध्नु होला, आजसम्म म यति काम गर्छु, यति मान्छे ल्याउँछु, म यस्तो काम गर्छु, दाजु मलाई यति पैसा दिनु भनेर मैले मागेको छुइनँ, एक पैसा पनि मागेको छुइनँ, तपाईँले सोध्न सक्नुहुन्छ, होइन? बरु आफ्नो दक्षले भ्याए अनुसार जसरी हुन्छ मैले आफ्नो तर्फबाट गर्ने कोसिस चाहिँ गरेको छु, होइन? गर्न सकौँला नसकौँला आफ्नो ठाउँमा छ, कोसिस चाहिँ गरेको छु। बाँकी भनेको अब प्रोग्रामहरूमा एउटा सम्मानले बोलाइसके पछाडि भनेको जानुपर्ने बाध्यता पनि हुन्छ, गइन्छ पनि, त्यो सम्मानलाई नकार्न सकिँदैन। तर जब कसैलाई नजिकबाट चिन्ने मौका पाइन्छ,
नजिकबाट चिन्ने मौका पाइसके पछाडि चाहिँ गलतको पछि चाहिँ कुदिँदैन होइन त्यहाँ त्यहाँ भएको कुरा त जस्तो एकछिन गुरु तपाईँले भन्ने नि न अघि बिहान तपाईँले त्यहाँ त गलत हो नि त त्यो त त्यहाँ त यो व्यवस्था परिवर्तन गर्नुभन्दा पनि दुर्गा प्रसाईसँग कम्पिटिसन गर्न खोजे जस्तो छ कि मसँग किन कम्पिटिसनै गर्नु पर्दैन नि मनोजीले जब आफ्नो हैसियतले गर्नु रमा दिदीले आफ्नो हैसियतले गर्दा भइहाल्यो नि रोकेकै छैन नि सबैलाई स्वतन्त्रता सबैलाई स्वतन्त्रता छ नि तर मलाई जस्तो मेरो जस्तो मे हाम्रो अभियानलाई जहाँ हाम्रो अभियान भनेको अहिले 35-36 लाख कार्यकर्ता भइसके है पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ अर्को कुरो यतिदेखि 90% चाहिँ सबै हाम्रो अकुपाई गरेको छ सोसियल मिडिया हो कि होइन त्यो सबै कुरा तपाईँले देख्नु भएको छ दुर्गा प्रसाई जहाँ गएर उभिन्छ त्यहाँ जुलुस सुरु हुन्छ होइन हो कि होइन अनि एकछिन ल म एउटा कुरो भन्छु कि ल ठिक छ मेरो भनाइ त कहिले दुर्गा प्रसाई ठिक भनेको छ कहिले रवि ठिक बनाएको छ त्यही मुखले कहिले राजा ठिक बनाएको छ अब अस्ति गएर मेरो रिसाले बालेन पनि ठिकै होला मैले बालेन यो त तपाईँसँग पनि मिल्छ नि तपाईँले पनि हिजो प्रचण्ड ठिक भन्नुभयो होइन फेरि केपी ओली ठिक भन्नुभयो अहिले फेरि राजा ठिक भन्नु होइन मैले प्रवृत्ति होइन प्रवृत्ति यस्तो म तपाईँलाई भन्छु मैले केपी र प्रचण्डलाई त यो ठाउँमा ल्याएर कम्युनिस्ट एक हुनु भनेर गरेको हो नि त त्यतिखेर मैले मान्नु पर्थ्यो माने जब मैले उनीहरूलाई बुझिसकेपछि त मैले उनीहरूलाई छोडेर उनीहरूको विरुद्धमा त म लागेको छु नि त मैले यो मान्छे म त यी कोही पनि ठिक होइनन् भन्छु कोही पनि ठिक छैनन् र राजालाई पनि म यहीँबाट के भन्छु भनेदेखि तपाईँलाई थाहा छ तपाईँलाई हामीले जानेर साथ दिउँ नजानेर साथ दिउँ होइन हामीलाई साथ दिनुहोस् साथ मात्रै मागेको त उहाँसँग पैसा मागेको होइन नि हामीले उहाँसँग साथ मागेको त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने राजा किन बाहिर आउनु हुँदैन भन्दाखेरि यस्तै मान्छे यस्तै प्रवृत्तिले गर्दा राजा बाहिर नआउनु भएको हो क्या कुरा भने होइन भनेदेखि यत्रो माहौल बनेको छ भनेपछि ल दुर्गाजी अहिले हामी सबैजना एक ठाउँबाट लडौँ अनि भोलि पर्सि के गर्नुपर्छ गरौँला भन्न सक्ने ठाउँ छैन छ कि छैन त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब गुरु जानुभयो अब गुरुलाई कस्तो लाग्यो गुरु अहिले ठिकै छ गुरु आज त्यतिकै यहाँ आउनु भएको छैन तपाईँको विशेष केही चिज लिएर आउनु भएको छ के लिएर आउनुभयो गुरु खास किन भन्ने नि तपाईँले तब चिर फाचे गर्नुपर्छ है गुरुको अब चाहिँ पक्कै पनि कुनै पनि कुराको निचोडसम्म पुगिँदैन त्यसको सपोर्ट पनि नगर्ने र विरोध पनि नगर्ने निचोडसम्म नपुगे र जब निचोडमा पुगिन्छ नि त्यसलाई निचोड्नै पर्छ क्या है निचोडमा पुगेपछि चाहिँ निचोड्नै पर्छ किनभने त्यहाँभित्र हामी कागतीको दानाभित्र विष पनि राखेको हुनसक्छ नि होइन कागतीको दाना भनेर मिठो अमिलो मानेर च्वास चुसिएला खाइएला भरे प्राण जाला त्यो हुँदाखेरि देखिएको कुरालाई भन्दा पनि आफूले जुन महसुस गरिन्छ र जुन बुझिन्छ त्यो बुझेको कुरालाई सपोर्ट गर्छ अहिले म यति मात्रै भन्न चाहन्छु हिजोको दिनमा दुर्गा प्रसाईको साथमा पुष्कर खतिवडा थियो आज पनि छ र उहाँले गरेको यो सत्कर्ममा मेरो सहभागिता सधैँ हुन्छ बाँकी चाख्दै जाउँला त्यो कडा लागे छोड्दै जाउँला मिठो लागे खाँदै जाउँला भाइ अब उहाँले चाहिँ जुन फोटो सोटो चलाउनुभयो नेताहरूको लामो समय चाहिँ अब बन्दी भएर भित्र पनि बस्नु पर्यो सोह्र दिन के छ उहाँको विषयमा धारणा तपाईँको उहाँले गरेको आँट हिम्मत अथवा उहाँले गरेको दुष्प्रयास उहाँलाई यस्तो छ त्यो फोटो जलाउनुभन्दा अगाडि मैले उहाँलाई भनेको थिएँ नि होइन हाम्रो संवाद भएको थियो तपाईँलाई पक्रिन्छ नि गुरु तपाईँ अलिकति कमजोर हुनुहुन्छ तपाईँले उ नगर्नुहोस् भन्दा उहाँले एउटा साहस सिकिँदै हुनु भने म 52 छोरो दाई मलाई यसै भन्नुहुन्छ दाई भन्नुहुन्छ म लड्छु यिनीहरूसँग मलाई पक्रेर लैजाउँ तिमीबाट पक्रेर लैजाउनु भनेको उहाँ हाँसी हाँसी जानुभयो म पनि खुसी लाग्यो क्या उहाँ किनभने मेन्टल्ली प्रिपेयर हुनुहुन्थ्यो क्या कि मलाई पक्रेर लान्छ यो गरेपछि होइन र त्यहाँ थाहा थियो क्या मलाई त्यो जति नै भने पनि केपी ओलीले छोड्नेवाला छैन त्यहाँ गएर गोईको आँसु झार्नु जस्तै हो होइन उहाँ 16 दिन बस्नुभयो निस्किनुभयो 16 दिन बसेर उहाँ निस्किनुभयो उहाँलाई छोडियो अदालतले छोड्यो नि त अदालतमा गएपछि हिम्मत चाहिँ रहेछ होइन तर एउटा यो भेषमा यो हिम्मत जुन देखाउनु भयो नि त्यसलाई चाहिँ धन्यवादै दिनुपर्छ तपाईँ गेरु वस्त्र नलगाएको साधु तर म एउटा कुरो के भन्छु भन्दाखेरि मिसन एउटै होइन भिजन फरक हुन्छ फेरि भिजन होइन उहाँले के कुरा अर्को देख्नुहुन्छ मैले के कुरा अर्को देख्छु होइन एउटा रुखमा अर्जुनले चराको आएको देखेको मा के देखेको रुखमा भन्दै अरे अर्जुनले चाहिँ त्यहाँ माछा झर्ने गर्छ मैले त माछाको आँखा हेरेँ भने जस्तो है आफ्नो आफ्नो हुन्छ होइन तर म तपाईँलाई यति भन्न चाहन्छु कि जुन हिसाब किताबले उहाँ हिजो त्यहाँ जानुभएको थियो नि त
त्यहाँ जाने नै भनेर कस्तो रहेछ भनेर जानुभएको होइन होइन गुरु, त्यहाँको उहाँको त्यहाँको लीला बुझिसकेपछि यो चाहिँ पक्कै दुर्गा प्रधानसँगै कम्पिटिसन गर्ने रहेछ हो भनेर भन्ने बुझ्नुभयो होइन गुरु तपाईँले? पक्कै पनि अब केही न केही त छ भनेर बुझ्नु भएपछि यो होइन रहेछ भनेर नि उहाँले बुझ्नुभयो क्या, यो चाहिँ गलत बाटो रहेछ भन्ने कुरो, मिसन सहितको बाटो हो त्यो। हामी धर्म मान्छौँ नि, गुरुले पनि मान्नुहुन्छ नि, क्रिस्चियन मुस्लिम मान्छौँ नि गुरु, तर सम्मान गर्छौँ तर मिसन सहितको मान्दैनौँ हामी। हाम्रा घर अगाडि ल्याएर गाई काटिन्छ भने मिसन सहित होइन, हामीलाई खेद्ने मेलो हो नि त हो कि? मन्दिरको अगाडि चर्च बनाइन्छ, मन्दिरको अगाडि चर्च बनाइन्छ भने हामीलाई खेद्ने, चर्च बनाऊ न, बनाउने ठाउँ बनाऊ, हामीले रोकेको छ। एकछिन नि, मान्छेलाई डराउँछन् पनि हाम्रो हिन्दू कल्चर अनुसार डराउँछन्, त्यही हिन्दू कल्चर मान्ने राई लिम्बूले गाड्छन्, हामीले मानेको छ त, मलामी गएको छौँ त छैनौँ, राई लिम्बूको गाड्ने ठाउँमा मलामी गएको छैनौँ, छौँ नि, हामीले मानिदिएको छ त होइन। तर एउटा कुरो के छ भने मिसन सहितका, जस्तो अस्ति दमकमा एउटा भयो, अर्का गाई चोरेर लगेर काटेर छाला खुल्क्याएर खाएछ खुत्याएर, त्यो मिसन सहित होइन, त्यो हिन्दूहरूलाई हेपेको हो नि त, चरम हिन्दूहरूलाई हेप्ने चरम त्यो उपवादी भन्छ नि, त्यो मिसनवादीहरू। त्यसले गर्दा यो मिसन जुन को धर्म छ नि, मिसन सहित आएको धर्मको चाहिँ अन्त्य गर्दैन हो नि, यहाँ केपी ओली उभ्रे पनि, प्रचण्ड उभ्रे पनि, बाबुराम उभ्रे पनि, जो उभ्रे पनि यहाँ केही हुनेवाला छैन, यसको अन्त्य हुन्छ, त्यो लेखेर राख्नुहोस्। अब पुष्कर कतिवटा गुरुले पनि पितृहरूको मोक्षका लागि एउटा धार्मिक कार्य गर्दै हुनुहुन्छ, सायद उहाँ त्यसको निमन्त्रणा लिएर आउनु भएको छ आज होइन गुरु? त्यसको लागि चाहिँ हामी थोरै अलिकति पछि सरेका छौँ अहिलेको अवस्थामा, किनभने धार्मिक क्षेत्रहरूबाटै अलिकति अग्रज व्यक्तिहरूले नै अहिलेको समय स्वर श्राद्धमा नगर्नु भनिसकेपछि, म धर्ममा लागेको व्यक्ति हुँ, धार्मिक व्यक्तिहरूको कुरा पनि मैले सुन्नुपर्छ, त्यसर्थ म त्यसको विषयमा हामी एउटा निचोडमा पुग्छौँ नै। तर विशेष चाहिँ म आज दाजुलाई नै भेट्नको लागि आएको, अनुहार पनि हेर्न मन लागेको थियो, माया लाग्छ नि त, धेरै पछि थियो, त्यही भएर ल गुरु अब मसँगै हुनुहुन्छ गुरु, यति बुझ्नु न तपाईँ, त्यहाँ गएर बुझेर अनि यहाँ अब अब चाहिँ अब गुरु कङ्क्रिट आउनुभयो, गुरुले अब चाहिँ बुझ्नुभयो, ल ल ल हस् हस्।